साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो वेबसाइटको बारेमा बताउन गइरहेको छु जहाँबाट तपाईले फ्रीमा ब्लग क्रिएट गर्न सक्नुहुनेछ जसमा तपाईले कुनै पनि पैसा तिर्नु पर्दैन र लाइफ टाइम फ्रीमा ब्लग पाउनुहुनेछ। नमस्कार साथीहरु, मेरो नाम ज्ञानु बस्नेत हो। अहिले तपाई हेर्दै हुनुहुन्छ मेरो इन्टरनेट च्यानल। आउनुहोस् सुरु गरौँ। साथीहरु, ब्लगरमा ब्लग क्रिएट गर्नुभन्दा सबभन्दा पहिला ब्राउजरमा गएर तपाईले यहाँ blogger.com भनेर टाइप गर्नुहोस् अनि त्यसपछि यो यस्तो खालको इन्टरफेस देखिन्छ ब्लगरको। त्यसपछि यहाँ साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरेपछि यो मेरो लगइन भएको भएर यहाँ यो देखाउँछ र यहाँ क्लिक गर्नुहोस्। त्यसपछि सिधै तपाईलाई यो ब्लगरको ड्याशबोर्डमा लान्छ। यो क्लोज गरौँ न, यो नोटिफिकेसनहरु हो। अनि त्यसपछि आफ्नो ब्लगको नाम चुज गर्ने। यहाँ चाहिँ अब तपाईले जे नाम राखे पनि भयो। माई सिम्पल फर्स्ट ब्लग। त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि यहाँ ब्लग एड्रेस दिने। ब्लग एड्रेस भनेको हाम्रो ब्लगको युआरएल, होम पेज युआरएल। जस्तै माई FIRST फर्स्ट ब्लग क्रिएट। अनि त्यसपछि यहाँ नेक्स्ट गर्ने। डिस्प्ले नाम चाहिँ के राख्ने त अब? जस्तै मैले बस्नेजी टेक्निकल राख्दै। यो चाहिँ हाम्रो ब्लगमा डिस्प्ले हुने नाम हो। यहाँ चाहिँ यो ब्लगरले दिएको नोटिफिकेसन हो। यो क्लोज गर्दियौँ। अब हाम्रो ब्लग क्रिएट भयो। यहाँ यसलाई चाहिँ यहाँनेरि भ्यू ब्लगमा गएर हेर्न सकिन्छ। यसरी सिम्पल ब्लग क्रिएट भएको छ। र त्यसपछि ब्लग क्रिएट भएपछि हामीले पोस्ट कसरी गर्ने त भन्दा म एउटा स्याम्पल पोस्ट गरेर देखाउँछु। यहाँनेरि तपाईले यो पोस्ट हरेक पल्ट पोस्ट गर्न blogger.com मा आएर लगइन गरेर ड्याशबोर्डमा गएर गर्नुपर्ने हुन्छ। म अहिले सिकाइहाल्छु। म चाहिँ यहाँ टेक्स्ट जेनेरेट गर्छु। तपाईलाई स्याम्पल पोस्ट देखाउन लागेको मात्रै हो। आफ्नो कन्टेन्ट त आफ्नो हिसाबले लेखिन्छ। जस्तै तपाईको यहाँ गएपछि यो ब्लग चुज गर्ने। ब्लग चुज गरेपछि यहाँनेर चाहिँ यो पोस्ट भन्ने अप्सन छ। यहाँनेर क्लिक गर्ने। क्लिक गरिसकेपछि यो पोस्ट गर्ने एडिटर खुल्छ। अब यहाँनेर हामीले त कपी गरेको टेक्स्टलाई पेस्ट गर्दियौँ। त्यसपछि यसलाई टाइटल बनाइदिउँ। त्यसपछि यहाँनेर लेबल भनेर दिएको हुन्छ, नाम राख्ने लेबल। जस्तै फर इक्जाम्पल मैले न्यूज भन्ने। यो लेबल भनेको चाहिँ क्याटेगोरी हो, कुन क्याटेगोरीमा भन्ने यो दियो। त्यसपछि यहाँ हामीले आफै पर्मालिङ्क पनि राख्न मिल्छ। यहाँ क्लिक गरेर कस्टम गरेर यहाँनिर कस्टम पर्मालिङ्क राख्न मिल्छ। जस्तै मैले एक्जाम्पलको लागि
र पर्मालिङ्क चाहिँ जहिले पनि छोटो र छरितो हुनुपर्दछ। अनि पर्मालिङ्क राख्दाखेरि यो दुईटा वर्डको बीचमा एउटा ड्यास तान्दिनुपर्छ। र यति गरिसकेपछि हामीले इमेज पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी अन स्प्ल्याशमा गएर एउटा कुनै इमेज ल्याउँ। यो चाहिँ कपिराइट फ्री इमेजहरु हुन्छ। यहाँ चाहिँ हामीले इमेजहरु युज गर्दा यहीँबाट युज गर्नुपर्ने हुन्छ। यो अन स्प्ल्याश, पेक्सेल्स अनि पिक्साबे यस्तोबाट इमेज युज गर्न सकिन्छ। अनि इमेज अपलोड गर्नलाई चाहिँ यो इमेजको यो आइकनमा क्लिक गर्ने, अपलोड, त्यसपछि यहाँ क्लिक गर्ने र इमेज छिटो पाउनको लागि चाहिँ क्विक एक्सेसमा गएर अथवा त्यो इमेज भन्दा पनि यहाँ हामीले पहिले डाउनलोड गरेको कुनै इमेज अपलोड गर्दियौं। अनि यो इमेजलाई एडिट गर्न, सेटिङ मिलाउन यो सेटिङ आइकनमा जानुहोस्। त्यसपछि अल टेक्स्ट भनेको यो यदि इमेज करप्ट भइहाल्यो भने पनि यो इमेजको नाम चाहिँ देखिन्छ। जे नाम दिए पनि भयो, यो इमेज अनुसार नाम दिनुपर्ने हुन्छ। यो चाहिँ सर्च इन्जिनको लागि पनि राम्रो हुन्छ। र अब सोशल मिडियाहरुमा शेयर गर्नको लागि चाहिँ हामीले ओरिजिनल इमेज भनेर ओरिजिनल साइज राखिदियो भने चाहिँ ठुलो फोटो आउँछ। अब यो सोशल मिडियाहरुमा राख्नको लागि चाहिँ ओपन ग्राफ मेटा ट्यागहरु हुन्छ। यो हरेक कुराहरुको अपडेट चाहिँ म पछि तपाईलाई अरु भिडियो बनाएर त्यसमा अपडेट गराउँछु। र त्यसपछि हामीले यहाँ पब्लिश गर्दिने, त्यसपछि कन्फर्म। यति गरिसकेपछि हाम्रो ब्लग तयार भयो। ल यहाँ हेर्नु, अब पोस्ट पनि आयो, इमेज पनि आयो। यसरी हामीले चाहिँ एउटा फ्रीमा ब्लग क्रिएट गरेर हामीले मनग्गे पैसा कमाउन सकिन्छ। त्यो पैसा कमाउने एडसेन्सबाट पैसा कमाउने अथवा अरु एड नेटवर्कहरुबाट पैसा कमाउने आइडिया चाहिँ म अरु भिडियोहरुमा पस्किँदै जानेछु। र भिडियो हेर्नु होला। यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईलाई सब्स्क्राइब गर्न नभुल्नु होला र लाइक गरिदिनु होला। कमेन्ट शेयर गरेर साथीभाइहरुमा शेयर गर्नु होला। र यो भन्दा एडभान्स कोर्सहरु चाहिँ अब म बिस्तारै पस्किँदै जानेछु। अहिलेसम्म यो भिडियो हेर्नु भएकोमा धन्यवाद। र मेरो च्यानल बस्नेजी टेक्निकल हेर्दै गर्नु होला। म यस्तै उपयोगी जानकारीमूलक भिडियोहरु लिएर आउने छु। धन्यवाद।